पहिलो कुरा यो एमसिसी परियोजनालाई जटिल बनाउने र चाहिँ गम्भीर विवादमा चाहिँ ल्याउने काम एमाले नेतृत्वका साथीहरूले नै गरे हो, एकदम क्लियर किनभने एक नम्बरमा कुरा त पहिला सुरुको एग्रिमेन्टमा त पार्लियामेन्टमा लाने अनुमोदन गर्ने कुरै थिएन त्यो बनाएको ओली नेतृत्वको सरकारको बेलामा बन्यो संसदमा त्यसलाई कानुनी हैसियत दिने भन्ने बन्यो र त्यसपछिका जति पनि थप गरिएको छ झनपछि झन् जटिल बनाइयो दोस्रो कुरा हामी पनि थियौँ त्यसो त सरकारमा होइन नेकपाको रूपमा त्यति बेला परराष्ट्र मन्त्री अमेरिका जाँदा र आउँदा चाहिँ नयाँ परिघटना भयो त्यो के भयो भने अब यो एमसिसी भनेको आइपिएसकै अङ्ग हो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भन्ने प्रचार अमेरिकाबाटै भयो एक दुई नेपाल र श्रीलङ्का चाहिँ यो आइपिएसका नयाँ सदस्य भएका छन् भनेर रक्षा मन्त्रालयको डकुमेन्टमै आयो अनि नै यो बहस चाहिँ अझ बढी तीव्र भएको हो यो कुरालाई त कसैले पनि नकार्न सक्दैन नकार्न सत्य हो नि यो तथ्य त यही हो नि त उहाँहरूले होइन होइन भनेर त भएन त्यो डकुमेन्टमा लेख्नु गलत हो भनेर खण्डन त भएको छैन मन्त्रीहरूले बोलेको गलत भनेर खण्डन त भएको छैन हामी होइन हामी त्यसो गर्दैनौँ भनेर चाहिँ त्यो औपचारिक भनेर मात्रै त हुने भएन त्यहाँ यो जटिल बनाउने कुरामा पनि एमाले नेतृत्व नै हो र अब एमाले नेतृत्वले अहिले जस्तो लिएको मैले त उहाँहरूलाई पनि अब उहाँहरू पनि चाहिँ एउटा बोर्डमा त हामी जानै पर्छ भनेर नै सर्वदलीय बैठकमा बोलाइन्छ उहाँहरू आउनुहुन्न अब यो राजनीतिक रूपले पनि उहाँहरू कति धेरै चाहिँ मनोगत भनौँ कि सङ्कीर्ण भनौँ कि पूर्वाग्रही भनौँ माधव नेपाल उपस्थित भएको ठाउँमा त जाने नै हुन्न भन्नुहुन्छ उहाँहरू यस्तो त राजनीतिमा हुँदैन चल्दैन हामी त एकअर्का लडेका एकले अर्कालाई चाहिँ सिध्याउने भनेर हिँडेकाहरू वार्ता गरेर आएका न हो हामी सबै कङ्ग्रेससँग त झन् होइन त्यो चाहिँबाट पनि उहाँहरूको सोच्ने तरिका कति गलत छ भन्ने देखिएकै छ अहिले उहाँहरूले त्यहाँ केपीजी म शेरवारजी बस्दाखेरि मैले भनेको पोजिसन क्लियर गरौँ सहमति गरौँ समझदारी बनाउँ सकिन्छ भने सबैले मिलेर हामी चुनावी वर्षमा प्रवेश गऱ्यौँ त्यहाँ चुनावी वर्ष सकेपछि नयाँ जनमतसहित आएपछि गर्छ भनौँ त्यहाँ पनि हुँदैन तपाईँहरूसँग छ गर्नुहोस् न तपाईँहरूसँग बहुमत छँदैछ भने बडो गैर जिम्मेवार जवाफ दिइराख्नु नै भयो उहाँले कमसेकम तपाईँले सदन सुचारू गरिदिनुहोस् न प्रधानमन्त्री मैले दुवैजनाले निकै जोड गरेका थियौँ उहाँ त्यो पनि गर्न मान्नुहुन्न आफू सदन सुचारू गर्न दिनुहुन्न यो पनि त कन्ट्रोभर्सियल भयो नि मिलेन नि यो कुरा भनेर पनि हामीले भन्यौँ त्यो पनि तयार हुनु भएन उहाँ वा, उहाँले भन्नुहुन्छ माधव लगायत लाई चाहिँ ती गैर सांसद सांसद रहँदासम्म हामी चाहिँ केही नै गर्न सक्दैनौँ भनि नै राख्नुहुन्छ यो कहाँनिरको राजनीतिक चरित्र भयो त यो योभन्दा अराजनैतिक र पूर्वाग्रही त के हुन्छ अब मैले फेरि अहिले मैले भने नि म त अलि बढी चिन्तित छु यो परिवर्तनको रक्षाको दृष्टिकोणले पनि नेपालको शान्ति र राष्ट्रिय एकताको रक्षाको दृष्टिकोणले पनि गडबड हुन्छ कि भनेर चिन्ता भएर मैले केपिजेलाई पछि फोन गरेँ फोन गरेर मैले त अरू होइन अनि यो समस्या अलि जटिल जस्तो देखियो यो राष्ट्रिय समस्याको रूपमा आयो हाम्रो हिजो विवाद बहस जे जे भए पनि राष्ट्रको अगाडि उपस्थित समस्याको सन्दर्भमा त हामी बसेर छलफल गरेर एउटा त सल्युसन त निकाल्न पर्छ भनेको थिएँ मैले अरू केही भने होइन फोनमा फोनबाट भन्दा त्यो मुख्य कुरा त त्यहीमा थियो तपाईँ के गर्नुहुन्छ हामीले टेबुल गऱ्यौँ तपाईँ के गर्नुहुन्छ टेबुल गरेर चाहिँ हाम्रो गठबन्धनभित्रकै कसैको विरोध गर्नुभयो तपाईँ के गर्नुहुन्छ कमसेकम पोलिटिकल पोजिसन त भनिदिनुहोस् तपाईँको पोलिटिकल पोजिसन के हो भने उहाँ भन्नुहुन्न उहाँ चाहिँ अब चाहिँ पत्ता चाहिँ हातमा लिएर के हो के गर्छ के गर्छ भने जस्तो गरी बार्गेनिङ टुल्स बनाउनु भएको छ नि यत्रो ठुलो राष्ट्रिय समस्यालाई राष्ट्रिय मुद्दालाई पार्टीको हैसियतले आफ्नो चाहिँ यो हो उहाँले भन्नु नै भएको छैन एउटा समस्या त त्यही सदन चल्न नदिँदा समस्या अनि चाहिँ आफ्नो पोजिसन क्लियर नगर्दा समस्या सबभन्दा ठुलो पार्टी भन्ने फेरि म आउँछु भन्ने पार्टीले मेरो यो हो र नेपाली जनताले यसै ए अनुसार गर्नु नेपाल राष्ट्रको हितमा छ जनताको हितमा छ भनेर क्लियर नबनिदिनु हेर्ने अर्कोले के गर्छ अनि हेरेर त्यही अनुसार गर्छौँ भन्दाखेरि योभन्दा अप्सरवादी जसलाई भनिन्छ नि अप्सरवाद योभन्दा चाहिँ ठुलो अवसरवादहरू के हुनसक्छ भन्नुहोस् त भनिदिनु पर्छ नि जनतालाई मैले हामीले त भनिरहेका छौँ यो वर्ष रोकौँ राष्ट्रिय सहमति गरौँ केही परिमार्ग संशोधन गरेर मात्रै हुनसक्छ हामी त आफ्नो पोजिसन त क्लियर भनेको भनेकै छौँ नि तर उहाँहरू भन्नु न त्यही नै एमाले नेतृत्वको अवसरवाद भनेको त्यही हो भन्ने मलाई लाग्छ अब यो बडो अप्ठ्यारो चाहिँ छ उहाँहरूले त्यहाँ त्यो दिन कुरा गर्दा मैले यसो हेर्दा उहाँ चाहिँ तपाईँले सोधेको अनुसार मैले बुझेको इम्प्रेसन इम्प्रेसन मात्रै भन्दा चाहनुहुन्न उहाँ उहाँ चाहनुहुन्न जस्तो देखिन्छ उहाँको चाहने भनेको के भने पहिला गठबन्धन टुटोस् त्यसपछि जे गर्नुपर्छ गरौँला भनेर बस्नु भएको छ तर उहाँको अहिलेको चाहना गठबन्धन टुटाउने चाहना तर मैले सबै तर्क वितर्क गर्दा तपाईँले भने जस्तो सबै कुरा गर्दाखेरि उहाँ चाहिँ चाहनुहुन्छ भन्ने चाहिँ मैले देखाएको छैन पास गर्न चाहनुहुन्छ भन्ने चा म बुझ्दिन पहिला पहिला उहाँले भनेकै हो अमेरिकामा गएर पनि उहाँले बोल्नुभएको छ यहाँ पनि बोल्नुभएको छ पार्टीभित्र नि भन्नुभएकै हो उहाँहरूको लाइन ओरिजिनल चाहिँ पारित गर्ने नै लाइन हो प्रदीपजी परराष्ट्र मन्त्री हुँदाखेरि या केपिजी प्रधानमन्त्री हुँदाखेरिको अब अहिले प्रधानमन्त्री नहुँदाखेरिको चाहिँ उहाँको स्थिति के हो भन्ने बुझिनसक्नु भएको छ अहिलेसम्म पनि क्लियरली बुझिँदैन